मैले त बालिङ मात्रै होइन सात सय त्रिपन्नवटै पालिकामा जितेका सम्पूर्ण पार्टीका सम्पूर्ण पार्टीका होइन हजारौँ जनप्रतिनिधिलाई सेल्युट गर्छु मैले कम्युनिस्ट आन्दोलन एकीकृत ढङ्गले जानैपर्छ मिल्नै पर्छ अहिले तत्काल मिल्ने भनेको के एक भने एकीत समाजवादीसँगै हो हामीसँग त्यो आफूलाई त्यो मेरो कारणले गर्दा पार्टीले हार्यो भनेर उहाँहरूलाई फिलिङ भयो राइनमा दिनु पऱ्यो नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द स्थानीय तह निर्वाचनका अन्तिम मत परिणामहरू लगभग प्राप्त भइसकेका छन् अहिलेसम्म प्राप्त भएका मत परिणामलाई हेर्दा नेपाली काङ्ग्रेस देशैभर पहिलो स्थानमा देखिएको छ नेकपा एमाले दोस्रो स्थानमा देखिएको छ माओवादी केन्द्र तेस्रो स्थानमा देखिएको छ र देशका विभिन्न स्थानीय तहमा स्वतन्त्र उम्मेदवारहरूले तहल्का मचाइरहेका छन् काठमाडौँ महानगरपालिकामा बालेन शाह उदा आएका छन् उता धरान उपमहानगरपालिकामा हर्क साम्पाङ राई उदाएका छन् धनगढी उपमहानगरपालिकामा गोपाल हमाल उदाएका छन् र अन्य अन्य यी यस्तै स्थानीय तहहरूमा पनि स्वतन्त्र उम्मेद्वारहरू उदाएको अवस्था छ स्वतन्त्र उम्मेद्वारहरूले विजय प्राप्त गरिरहँदा कतिपयले अहिलेका दलहरूप्रतिको असन्तुष्टि वितृष्णाका रूपमा विश्लेषण गरिरहेका छन् त कतिपयले चाहिँ यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भयो भनेर भनिरहेका छन् हामी आजको यो कार्यक्रममा विशेष गरी स्थानीय तहको निर्वाचनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ स्थानीय तहको निर्वाचनमा आफूले सोचे जस्तो मतपरिणाम प्राप्त, मत प्राप्त का का हुन नसकिसकेपछि केही नेताहरूले नैतिकताका आधारमा राजीनामा पनि दिएका छन् यो नैतिकताको प्रश्न अब निर्वाचनमा पराजय भएका या आशातित मतपरिणाम प्राप्त गर्न नसकेकाहरूका हकमा के हुन्छ के भन्छन् नेताहरू हामी आजको यो कार्यक्रममा नेकपा एमालेका नेता प्रकाश रोकासँग कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम चुनावी दौडधुप सबै सकेर काठमाडौँ फर्किनु भयो आजै आउँदैछु म काठमाडौँ तपाईँको पार्टी नेकपा एमाले ले त निकै राम्रो गर्छ भनेर अध्यक्ष भन्दै हुनुहुन्थ्यो र उहाँले त के भनिरहनु भएको थियो भने यो वैशाख तिस गते भनेको लुतो फाल्ने दिन हो त्यो दिन लुतो फाले जस्तै यी गठबन्धनका नेताहरूलाई उम्मेदवारहरूलाई फालिन्छ भनेर उहाँले भन्नुभएको बन थियो भने जस्तो भएन के भन्नुहुन्छ त्यो हाम्रो अध्यक्षले ट्र्याक्टिकल्ली कुरा गर्नुभयो होला सायद होइन किनभने कार्यकर्ता उत्साहित गर्न तर मैले त्यो बेला भनेको थिएँ हाम्रो स्थिति निकै कमजोर छ होइन मैले बैठकहरूमा कार्यक्रमहरूमा भनेको विषय पनि हो किनभने हाम्रो एउटा एउटा शक्ति समाजवादीका नाममा अलग भएको थियो mm -hmm. पन्ध्र पन्ध्र वर्ष अध्यक्ष चला उप पार्टी नेतृत्व गरिसकेको पूर्व mm -hmm. प्रधानमन्त्री जस्तो दुई दुईजना ठुलो mm -hmm. एउटा चाहिँ पङ्क्ति होइन विभाजन भएको छ सँगसँगै अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र केही समय एक भएर अलग भएको अवस्था छ र हाम्रा विरुद्ध घेराबन्दी छ यस्तो बेलामा हामीले सोचेअनुसार परिणाम आउन सक्दैन भने मैले भनेको थिएँ त्यो बेला बैठकहरूमा मैले दस्तावेज पनि कतिपय ठाउँमा प्रस्तुत पनि गरेँ आफू कमिटर कमिट रहेको कमिटीमा तर त्यो त्यसैमा सीमित भयो कि तर आज परिणामले के देखियो भने हामीले जे आशंका गरेका थियौँ त्यो आशंका आज प्रमाणित भयो यसको नैतिक जिम्मेवारी चाहिँ पार्टी नेतृत्वले लिनुपर्छ तपाईँले नैतिक जिम्मेवारीको कुरा उठाइहाल्नुभयो विवेकशल साझा पार्टीका अध्यक्षले त आशातित परिणाम आउन नसकिसकेपछि राजीनामा नै दिनुभयो तपाईँले तपाईँको पार्टी अध्यक्षलाई पनि नैतिकताका आधारमा राजीनामा दिनुहोस् भन्न खोज्नुभयो म राजीनामा दिनुहोस् त भन्दिनँ होइन तर अब हाम्रै पार्टीका नेताहरूले प्रमुख नेतृत्वले होइन विगतमा पनि यस्तो परिणाम आइसकेपछि राजीनामा दिएका घटना छन् जस्तै माधव नेपालले ऐतिहासिक संविधान सभामा पार्टीले प्राजे भोकेपछि चौसठीमा राजिनामा दिनुभएको थियो होइन त्यस बेला कमरेड वामदेव गौतमले नै माधव नेपाललाई राजिनामा दिन ठुलो दबाब दिनुभएको थियो प्रेरणामा त उहाँले राजीनामा दिनुभयो र झलनाथ खनान महासचिव बनेको घटना त आज इतिहासको रूपमा लिपिबद्ध भइसकेको कुरा हो त्यसो भएर हाम्रो पार्टीका प्रमुख नेताहरूले अथवा सम्बन्धित कमिटीका नेताहरूले त्यो नैतिकता देखाउनुपर्छ भन्ने हो मैले राजिनामा <igraph> दिनुहोस् चाहिँ भन्दिनँ तर नैतिकता देखाउनुपर्छ भनेको चाहिँ कस्तो नि के देखाउने नैतिकता भनेको त्यही त अब नैतिकता भनेको अब त्यो राजिनामा होला अरू जिम्मेवारीबाट के होला के होला भन्नुहोस् जस्तो के भन्नुहोस् त तपाईँले तपाईँले भनेको चाहिँ राजिनामा दिनुहोस् चाहिँ भन्दिनँ तर नैतिकता देखाउनुपर्छ भने <yrics> तपाईँले देखा भनेको चाहिँ के त्यो प्रश्न पारिदिनुहोस् त अलिक बुझेन मैले त्यही त मैले भने त होइन मैले नै अब आफ्नो पार्टीको अध्यक्षलाई राजीनामा दिनुहोस् भनेर रा चाहिँ भन्दिनँ मैले तर नैतिकता देखाउनु पऱ्यो भनेको के हो भने त्यो त घुमिफिरी भनेको फेरि त्यही त्यही विषयमा आउँछ कि तपाईँको मुखबाट भन्न नसकेको कुरा मैले भनिदिँदाखेरि त होला होइन प्रकाश रोकाले राजीनामा माग्नुभयो भनेर मैले भने भनेदेखि चाहिँ त्यति हो तपाईँ पनि एउटा नागरिक हो सचेत नागरिक हो तपाईँको कुरा मनमा चाहिँ प्रकाश रोकाको राजीनामा छ तर मुखले चाहिँ भन्न सकिरहनु भएको छैन भनेर भने भनेदेखि हुन्छ होइन मैले पार्टीसम्म चाहिँ छ मैले फेरि राजीनामा दिनुहुन्न भनिया पनि छैन मैले नैतिकता प्रदर्शन गर्नु पऱ्यो नैतिक मान्छेले त नैतिक जिम्मेवार लिन्छ नि त नैतिक जिम्मेवार लिने भनेको त ऊ पदीय कुरा होला त्यस कारणले गर्दा के हो भने आम पब्लिकले आज चाहिँ गल्ती गर्ने नेताहरूमाथि होइन र पार्टी सम्हाल्न नसक्ने नेताहरूलाई माथि प्रश्न चिन्ह त गरिहाल्छ नि तपाईँहरू जस्तो नेताहरू के जस्तो कस्तो कुरा चपाएर बोलाए जस्तो त्यो अनुभूति हुन्छ कि कोही कोही बेला जस्तो तपाईँ भनिरहनु भएको छ नैतिकता चाहिँ देखाउनु पऱ्यो भनेर अनि माधव नेपालले राजीनामा दिनुभएको थियो यस्तो भएको थियो उस्तो भएको थियो पनि भन्नुहुन्छ अनि राजिनामा दिनुहोस् भनेर चाहिँ भन्न सक्नुहुन्न के त्यो मनको कुरो हो तपाईँ जतिको नेताले किन बाहिर चाहिँ ओकल्न सक्नुहुन्न तपाईँका बन्देजहरू केही छन् त्यस्तो बन्देज केही पनि होइन मैले भने नि त अब मूल नेतृत्वको हिसाबले चाहिँ हाम्रो पार्टीको सरदेव कमरेड केपी ओली आउने भयो तदनुसार तलका पनि छन् फेरि त्यहाँ त केन्द्रीय कमिटी छ केन्द्रीय कमिटीबाट तल्ला कमिटीहरू छन् प्रदेश कमिटी छ जस्तै जिल्ला कमिटी छ नगर कमिटी गाउँ कमिटी वार्ड कमिटीहरू छन् नि त्यसो हुँदा के हुन्छ भने नामको सिलसिला चल्छ के होइन वडामा हारे त्यो कमिटी त्यो कमिटीले राई राइना दिनु पऱ्यो फेरि त्योबाट चाहिँ गम्भीर ढङ्गले चाहिँ आत्मसमीक्षा गर्दै नैतिकता प्रदर्शन चाहिँ गर्नुपर्छ है फेरि मैले त्यो नैतिकता भन्ने कुरै बुझिनँ फेरि दोहोऱ्याएर सोध्छु तपाईँलाई तपाईँले भनेको नैतिकता के हो भनिदिनुहोस् त त्यही त अब त्यो आफूलाई त्यो मेरो कारणले गर्दा पार्टीले हार्यो भनेर उहाँहरूलाई फिलिङ भयो राइनमा दिनु पऱ्यो यति भन्नका लागि यत्रो समय खर्चिनु पर्यो त्यसो भएर चाहिँ त्यो र मैले भनेको भने सठिक रूपमा के भने नैतिक प्रदर्शन गर्नु पऱ्यो राजिनामा दिनु पऱ्यो त्यो त आँट गर्नु पऱ्यो नि त जस्तै म कुन कमिटीमा छु मेरो कमिटीमा होइन मैले आँट गर्नु पऱ्यो त्यो त जिम्मेवारी मैले लिनु पऱ्यो नि त खालि केपिओलीको मात्रै जिम्मेवारी कुरा छैन मूल नेतृत्वको नाताले है मूल नेतृत्वको नाताले मूल नेतृत्वको नाताले उहाँले ट्र्याक्टिकल्ली के के हिसाबले भनौँ न हिजो बोल्नु भएको छ नि त धेरै कुरा बोल्नु भएको छ नि त होइन सारा मिले पनि हामी यसो हुन्छौँ असो हुन्छौँ अर्को हुन्छ हाम्रो यो हुन्छ भन्ने त्यो त आज आएन अब म तपाईँको पूर्व पार्टीका विषयमा कुरा गर्छु एकैछिन है तपाईँ त माओवादी केन्द्र परित्याग गरेर एमालेमा प्रवेश गर्नुभएको हुन् त्यति बेला त के के नहोला यो एमालेमा लागिसकेपछि भनेर लागेको थियो होला तर अहिले हेर्दा त माओवादी केन्द्र पहिलाको भन्दा त निकै राम्रो भएर पो आयो त होइन यो जति स्थानमा उसले जित्यो त्यसलाई हेर्दाखेरि होइन ऊ आफ्नो खुट्टामा टेकेर आएको होइन फेरि यतिखेर माओवादी केन्द्र त सिद्धान्त र विचारहीन भइसकेपछि होइन उसले चाहिँ कहिले एमआलएको भुइँच्ने हो कहिले काङ्ग्रेसको तपाईँको चाहिँ होइन पाउ मलेर चाहिँ आफ्नो चाहिँ राजनीतिलाई जोगाइराख्ने हो कि तर तर जस्तो आज त्यही त्यही अर्काकै खुट्टामा टेकेर आएको भनेर यहाँले भने पनि मैले यहाँलाई सोधेको चाहिँ अघिल्लो पटक पनि त गठबन्धन थियो अघिल्लो पटक पनि यो स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस लगायतसँग माओवादीले त्यति बेला गठबन्धन गरेको थियो तर त्यति बेलाको गठबन्धन ग त्यति बेला गठबन्धन गर्दा जुन खालको परिणाम माओवादी केन्द्रले प्राप्त गरेको थियो त्योभन्दा राम्रो पो देखियो त भनेर अहिले त्यही त्यही भने मैले अघिल्लो पटक खासै ऊ गठबन्धनमा सामेल थियो भने एक दुई ठाउँ दुई चार ठाउँ थियो अहिले देशैभरि उनीहरूले गठबन्धन गरे जस्तै तपाईँलाई म कर्णाली प्रदेशको हुम्लाको कुरा गर्छु हुम्लामा काङ्ग्रेस र माओवादी केन्द्र मिले होइन अन्य जिल्लामा पनि त्यही भयो समाजवादीसँग सुर्खेतमा मिले कहाँ कहाँ मिले भनौँ न देशैभरि उहाँहरूको त्यो त्यो परिणाम माओवादीले सभा सहयोग आरारीमा जितेको हो त्यस्तै रुकुममा मानिदिनुहोस् न रुकुममा अब माओवादीको एक छापी हो क्लिन स्विप नि त तर दुइटा हार्यो हार्यो नि त जुम्लामा हालत खराब भयो अब तपाईँको चाहिँ माओवादी नै छैन भनेको चाहिँ फेरि मुगु र तपाईँको चाहिँ दैलिङमा जित्यो पनि यस्ता त आइरहेछन् केही कुराहरू तर त्यो भन्यो किन अरूको तपाईँको सङ्गठनमा नेता भइदिएको हो कि पनि अरूको सङ्गठनका आधारमा उनीहरूले चुनाव जितेको हो कि आम्दो खुट्टामा ऊ चुनाव जितेको छैन तर माओवादी बिउतियो बिउतिन चाहिँ भन्ने कुरा चाहिँ लागिरहेछ यहाँहरूलाई होइन माओवादी पहिलेको भन्दा तुलना त कम आयो नि त होइन जस्तो पहिलेको यहाँले त्यो संविधान सभा ताकाको कुरा गर्नु होइन चौहत्तरमा मैले चौहत्तरको भन्दा कम छ डेढ सयको हारारीमा हो अहिले त कम छ नि त फेरि अहिले आफ्नो पार्टी हुन्छ नि नेकपा एमाले ले जति मत परिणाम त्यो प्राप्त गरिरहेछ त्यो हेर्दा अनि माओवादीको हेर्दा काङ्ग्रेसको हेर्दा कस्तो लाग्छ होइन हामीले गम्भीर समीक्षा गर्नुपर्छ नेकपा एमाले मैले सुरुमै पनि भने हामी सन्तुष्ट छैनौँ अहिलेको परिणाममा त्यसो भएर मैले भने नि त तो, तलदेखि माथिसम्म हाम्रा पार्टीका नेताहरूले कमिटीमा बसेका कमरेडहरूले नैतिक जिम्मेवारी लिनै पर्छ तपाईँको पार्टीका अध्यक्षले र केही ने। नेताहरूले एकीकृत समाजवादी जसको अस्तित्व नै स्वीकार गर्नुभएको थिएन अहिले नेकपा एकीकृत समाजवादीले जहाँ जहाँ जसको तपाईँले अघि कसको खुट्टा के भन्दै जा हुनुहुन्थ्यो जो जसको खुट्टामा टेकेरया जसलाई समा समातेर जे जसरी नहीं। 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 आ, मत परिणाम प्राप्त गरेको भए पनि नेकपा एकीकृत समाजवादीले प्राप्त गरेको त्यो मतलाई हेर्दा चाहिँ कस्तो लाग्छ होइन होइन कतिपय ठाउँमा नेकपा एकीकृत समाजवादीको मोड नै हारेर हार्ने र जिताउनेमा हराउने र जिताउने निर्णायक बन्यो कर्णाली अञ्चलका धेरै ठाउँमा त्यस्तो भयो देशका विभिन्न ठाउँमा त्यस्तो भयो होइन त्यस कारणले गर्दा अब महानगरकै कुराहरू महानगरमा एमाले त प्रमुखलाई सुन्ने भयो नि त प्रमुख त आएछन् फाटपिट्ट त्यसै कारणले गर्दा के भने उसले जति मत प्राप्त गरेको छ त्यसलाई हामीले चाहिँ खालि हल्का रङ ढङ्गले बुझ्ने र विश्लेषण गर्ने गर्नु हुँदैन तपाईँको पार्टीका अध्यक्षले जस्तो यो चुनावभन्दा अगाडि के पनि भन्नुहुन्थ्यो जति बेला माधव कुमार नेपालले अलग्गै पार्टी खोलेर जानुभएको थियो अरू सबैलाई नेकपा आमालामा स्वागत छ तर माधव कुमार नेपाललाई हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो अब चाहिँ माधव कुमार नेपालका प्रति तपाईँहरूको भनाइ के छ होइन त्यो अध्यक्षले अब के हिसाबमा भन्नुभयो त्यो व्यक्तिगत कुरै छैन यहाँनिर कि व्यक्तिगत इगो टसलको कुरै छैन यहाँ त कम्युनिस्ट आन्दोलन बजाउने कुरा छ होइन संसदीय राजनीतिमा गरिसकेपछि चुनाव जिन्ने हो नि त होइन अब त्यसै कारणले गर्दा चुनाव चुनाव त हारिएको छ हारिन्छ भने होइन त्यो कुनै दक्षिणपन्थी शक्ति त होइन माधव नेपालले नेतृत्व गरेको पार्टी भने गरे गरे कम्युनिस्ट शक्ति नै हामीसँगै चाहिँ यो नेकपा एमाले बनाउनलाई रगत पसिना खर्चित गरेको त्यो ठुलो जनशक्ति छ तिनीहरूसँग तपाईँको चाहिँ कुनै दुश्मनी गर्नुपर्ने केही देखिँदैन नेताहरूको बिचमा को कसको बिचमा टसल छ भन्ने कुराले चाहिँ त्यसले चाहिँ आन्दोलनलाई घाटा गर्छ होइन तर कार्यकर्तालाई निराश गर्छ त्यस कारणले गर्दा के भने म फेरि पनि आग्रह गर्छु हाम्रो अध्यक्षले भने पनि माधव नेपालले भने पनि अरू कसैले भने पनि अब नेताहरूका बिचमा आफ्ना जुन मनमुटाप छन् नि त्यसलाई अब सिङ्गो आन्दोलनमा लिएर चाहिँ हालिदिनु भएन कार्यकर्तालाई तपाईँको चाहिँ दोधारमा पार्ने तपाईँ अभिव्यक्ति दिनु भएन कम्युनिष्ट आन्दोलन एकीकृत ढङ्गले पर्छ मिल्नै पर्छ अहिले तत्काल मिल्ने भन्यो के भने एकीत समाजवादीसँगै हो हामीसँग माओवादीसँग माओवादीसँग अलिक तत्काल सम्भावना देखिँदैन किनभने ऊ एकदम विचलित भएर होइन स्खलित भएर ऊ गइसक्यो उसको सिद्धान्त माओवादीसँग मिल्नु हुँदैन तर नेकपा एकीकृत समाजवादीसँग मिलिहाल्नुपर्छ अब त्यो सम्भावना बढेर गयो माओवादीसँग सम्भव छैन तत्काल किन सम्भव छैन माओवादी अन्त माओवादी अघिल्लोपटक स्थानीय तहको निर्वाचनको मतपरिणाम सार्वजनिक भइसकेपछिको केही समयमा नै लगभग यस्तै अवस्था थियो ताकि त्यति बेला पनि नेपाली काङ्ग्रेस माओवादी केन्द्रले गठबन्धन गरेका थिए होइन स्थानीय तहको त्यो निर्वाचनताका सँगै सरकारमा थिए पछि यतातिर छुट्टै गठबन्धन मात्रै भएन चुनावी तालमेल मात्रै भएन एउटा पार्टी नै बन्यो बनाइयो होइन त्यस्तै नहोला भन्न सकिन्छ राजनीतिमा असम्भव भन्ने त केही पनि हुँदैन ऊ पनि एउटा कम्युनिस्ट चाहिँ होइन आइडियोलोजी बोकेको एउटा पार्टी हो एउटा चाहिँ एउटा जमात हो भनौँ न होइन मोर्चा हो जे भने पनि हुन्छ तर अहिले हामीले चाहिँ कार्यकर्तालाई स्पष्ट भनिदिनुपर्ने कुरा नहीं। नहीं। मा, के हो भने माओवादी नेकपा माओवादी केन्द्र नामको जो पार्टी छ प्रचण्डजीले जुन नेतृत्व गरिएको छ नि त्यो त के हो भने नेकपा एमालेसँग एकताको नाटक गरेर कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनको लागि आइएको थियो नि त एकता भएको थियो नि त मैले बारम्बार तपाईँहरूकै टेलिभिजन मार्फत भनेको थिएँ नि त तर भयो त्यही होइन नेकपा एमाले सिद्धिने भनेको नेपालको आन्दोलन कम्युनिस्ट आन्दोलन सिद्धाउने हो कि त्यस कारणले गर्दा के हो भने हो नेकपा एमालेका पनि केही तपाईँको सैद्धान्तिक वैचारिक कुरामा कम्युनिस्ट आइडियोलोजीलाई तपाईँको जीवनमा लागु गर्ने कुरामा होइन त व्यवहारमा लागु गर्नेमा केही समस्याहरू छन् त्यो नेताहरू कारणले गर्दा कार्यकर्ता भएन फेरि तर तर पनि के हो भने हामीले चाहिँ नेकपा एमालेलाई बचाइ राख्नका लागि जुन प्रकारका अहिले हामी छलफल गरिरहेका छौँ नि बहस गरिरहेका छौँ नि यो चिन्ताको विषय हामी जाहेर गरेको हो नि त त्यस कारणले पनि एकी समाजवादीलाई हामीले चाहिँ फेरि पनि ढोका खुला गर्नुपर्छ उनीहरूसँग मिल्यो मिलेर जानुपर्छ पार्टी एकता गरेर मिल्दैन चुनावी तालमेल अथवा मोर्चा के बनाएर जान सकिन्छ त्यसका निमित्त हामी बाधक बन्नुहुन्न म नेताहरूलाई पनि आग्रह गर्छु हामीले त्यो चुनावमा देखिसक्यौँ समाजवादीका कारणले गर्दा हामी कहाँ कहाँ चुनाव हार्यौँ भन्ने कुरा त तपाईँको तथ्यले बताइसकिया छ प्रमाणले बताइसकिएको छ अब हामी अर्गेली गरेर चाहिँ फलाउनु के पनि होइन हलाउनु के पनि होइन भनेर चाहिँ तपाईँ जाँदाखेरि फेरि पनि के भने मङ्सिरमा हुने तपाईँको चाहिँ सङ्ग्रह प्रदेशको चरणमा हामीलाई घाटा हुन्छ त्यस त्यस कारणले गर्दा मैले फेरि पनि के गर्छु वर भने दुईटै पार्टीका विशेष गरेर कार्यकर्ता लेभलका साथीहरूलाई मैले के भन्छु भने हामी पार्टी एकताका निमित्त पार्टीमा मोर्चाबन्दीका लागि अथवा पार्टीको आगामी चुनावमा तालमेलका निमित्त हामीले चाहिँ त्यो वातावरण निर्माण गर्नुपर्छ त्यो वातावरण खलबने काम हामीले कसैले गर्न सक्दैनौँ गर्नु हुँदैन अहिले स्वतन्त्र उम्मेदवारहरूले जुन प्रकारको उपस्थिति जनाउनु भएको छ नि यसलाई कुन रूपमा हेर्नु भएको छ यहाँले स्वतन्त्र उम्मेदवार जुन आज धेरै ठाउँमा सयभन्दा बढीको सङ्ख्यामा जुन होइन वडा सदस्यदेखि लिएर मेयरसम्म जुन अहिले आइरहेको छ आइरहनु भएको जितिरहनु भएको छ त्यो भनेको अहिलेका राजनीतिक दललाई चुनौतीको विषय हो किन राजनीतिक दलहरू प्रति मान्छेहरू आकर्षण नभएर किन स्वतन्त्र उम्मेदवारप्रति आकर्षण भयो त्यो पनि मेन ठाउँमा अझ काठमाडौँको तपाईँको मेयरमा सात सय त्रिपन्नमा सात सय बाहुन्न एकातिर राखेर सिङ्गो काठमाडौँ एकातिर राख्दा उस्तै उस्तै हुन्छ कि सात सय बाहुन्नलाई एउटा एक्लैले एक मात्रै काउन्टर दिन सक्ने त्यो विभिन्न प्रकारले चाहे बजेटको कुरा होस् चाहे जनमतको कुरा सबै प्रकारले पनि त्यस्तो ठाउँ पनि स्वतन्त्र उम्मेदवार त्यही पनि कलाकार त्यही पनि एउटा सेलिब्रेटी टाइपको मान्छेले जित्दिए जस्तै धनगढी उपमहानगरपालिका जस्तै कर्णालीमै सुन्द्र भन्यो भने पनि तपाईँको चाहिँ जुम्लाको चन्द्रनाथ नगरपालिकामा स्वतन्त्र उम्मेदवार जिति आएछ मेरै गाउँपालि मेरै तपाईँको जिल्लामा कालीकोटमा पनि एउटा नगरपालिका र एउटा गाउँपालिकामा तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवार जिति आएछ हुम्लामा एउटा स्वतन्त्र उम्मेदवार जिति आएछ मैले थुप्रै ठाउँमा स्वतन्त्र उम्मेद्वारहरू आज आएका छन् यो चाहिँ चाहे तराई पहाड हिमाल जुनसुकै ठाउँमा पनि स्वतन्त्र उम्मेद्वार आउने कुरा यो पार्टीका निमित्त एकदम गम्भीर समीक्षा गम्भीर तपाईँको चाहिँ कुरा हो त्यस गर्दा यो किन यतातिर आकर्षण भयो त मान्छेहरू पार्टी भन्दा पनि भन्ने कुराहरू पार्टीले अब आफूलाई आत्मदेखि नै समीक्षा गरेर जानुपर्दछ तपाईँहरूले चुनावी दौरानका क्रममा ठुल्ठुला सभाहरू गर्नुभयो होइन ठुल्ठुला ऱ्यालीहरू निकाल्नु भयो जस्तो धरानको त्यो नतिजा आइसकेपछि यसो धरानतिर फर्किएर हेर्दाखेरि त हो यो आवश्यकै रहेन किन खर्च गरियो होला हिजो भना जस्तो लाग्छ कि लाग्दैन होइन त्यस्तो पनि लाग्छ हेर्नुहोस् धरानको जुन राइजीले जिन्नुभयो उहाँको चाहिँ चार पाँच वर्षदेखिको चाहिँ उहाँको चाहिँ त्यो त्यहाँ लडाइँ लड्नु भएको छ धेरै विषयमा उहाँले यी विषय उठान गर्नुभएको छ एक्लै भयो भने अपमान सोहेर पनि आफ्नो चाहिँ सत्यताको झन्डा उहाँले सधैँ फराइरहनु भयो कि गोपी हमालको जीव पनि त्यही कुरा हो अर्कोको पनि त्यही कुरा अर्कोको पनि त्यही कुरा जो स्वतन्त्र लड्नु भएको छ उहाँ आफैमा पनि केही न केही क्षमता भएर उहाँहरू आउनुभएको छ पार्टीहरूलाई तपाईँको अहिले संसदीय निर्वाचनमा मल्टिपार्टी सिस्टममा अन्त पार्टी सिस्टम भनौँ न स्वतन्त्र एउटा व्यक्तिले चुनाव जित्ने कुरा भनेको नटजोग त्यस कारणले गर्दा के हो भने उहाँहरूको फरक प्रकारको एउटा क्षमता भएर अथवा जनमत भएर उहाँहरू आउनुभएको नि त त्यसलाई तपाईँको पार्टीले चाहिँ हल्का ढङ्ग लिनु हुँदैन त्यस कारणले गर्दा अहिले थुप्रै तपाईँको चाहिँ खर्च गर्नेहरू पनि हारेका छन् सामान्यतमा एउटा सदस्य लड्नेले पनि केही लाख रुपियाँ खर्च गरेको छ मेयर अध्यक्ष लड्नेहरू करोडौँ रुपियाँ खर्च भएको छ तर पनि चुनाव जितेन हेर्नुहोस् जितिरहेको छैन धेरै ठाउँमा त्यस कारणले गर्दा यी तपाईँको चाहिँ संसदीय राजनीतिका विकृतिका पाटा हुन् पैसा खर्च गरेर चुनाव जित्ने भनेको होइन जस्तै अब मैले पनि आफ्नै आँखा आँखा देखेँ मैले भनौँ न आफ्नै आँखा देखेँ किनभने पैसा नहुनेहरूले चाहिँ जनमत हुँदाहुँदै पनि चुनाव हारेको छ पैसा हुनेहरूले जनमत नहुँदा नहुँदै चुनाव जितेको छ हेर्नुहोस् यो विकृतिका पाटाहरू एकातिर छन् तर यी सबै कुरालाई हामीले जम् गम्भीरतापूर्वक लिँदै गम्भीरतापूर्वक लिँदै चुनाव पैसाका आधारमा किन जितिन्छ पैसा नभएर किन हारिन्छ पार्टी एक शताब्दी तपाईँको इतिहास पुग्नु पुग्न लागेका पार्टीहरूले किन चुनावमा हारेर स्वतन्त्रले जिते भन्ने कुरा पनि तपाईँको चाहिँ अब पार्टीका सबै कमिटीहरूमा सबै तहका नेता कार्यकर्ताहरूले अब बुझ्नुपर्छ जान्नुपर्छ हेर्नुहोस् जस्तो तपाईँहरूका तर्फबाट भनौँ न पार्टीहरूका तर्फबाट मैले एमालेको मात्रै कुरा गरिनँ पार्टीहरूका तर्फबाट उठाइएका उम्मेदवारहरू जहाँ जहाँ स्वतन्त्र उम्मेद्वारहरूले जिते ती ठाउँमा यो उम्मेद्वारहरू नै भनौँ न पार्टीका तर्फबाट उठाएका उम्मेद्वारहरू नै सही भएन छन् र निर्वाचन हारियो होला या यो पार्टी व्यवस्था नै फेल हुने दिशातर्फ चाहिँ देश गइरहेको छ होला के लाग्छ होइन यस्तो चाहिँ हेर्नु मान्छेले जे जुन इच्छा आकाङ्क्षा भनौँ न जे सपना आज भनौँ न देखेर यो व्यवस्था आएको थियो नि र यी व्यवस्थामा यी पार्टीहरूलाई जे तपाईँको चाहिँ विश्वासका आधारमा अहिमत जाहेर गरेका थिए अब मत दिएका थिए नि त्यसमा त तपाईँको धोकेदारी काम भयो नि त होइन बेइमानी भयो नि त अझ गद्दारी भयो नि त त्यसको परिणामस्वरूप पनि आज तपाईँको चाहिँ मान्छेले व्यवस्थामाथि पनि प्रश्न चिन्ह उठाएका छन् र यी दलमा त बारम्बार प्रश्न उठाएको तर बार विकल्प नभए यी दललाई मान्ने एउटा बाध्यता स्थिति छ एउटा एउटा एङ्गलबाट हेर्दाखेरि त्यसको परिणामस्वरहरू आज चाहिँ स्वतन्त्र उम्मेदवारले चाहिँ जितेको स्थिति हो नि त त्यस कारण गर्दा के हो भने मैले त्यो सुरुमै भने त्यस कारणले गर्दा के हो भने राजनीतिक दलहरूले होइन नैतिक राजनीतिक नैतिकता आधारमा हुन्छ देश र जनताको लागि हुन्छ भन्ने कुराहरू राजनीतिक दलले गम्भीर ढङ्गले अब सोध्नु पर्दछ मैले अघि सोधेकै प्रश्न फेरि है उम्मेदवारहरू खराब भएर तपाईँहरूले चुनाव हार्नुभयो होला या पार्टी व्यवस्था नै यो खराब हो भन्ने कुरा चाहिँ जनताले बुझ्यो होला नि त तपाईँहरूले हार्नु भयो होला अनि कतिपय सन्दर्भमा अब स्वयं उम्मेदवार बन्ने व्यक्तिका सन्दर्भमा पनि मान्छेमा चाहिँ आकर्षण छैन त्यो त नेपालमा टिकट कसरी लिइन्छ आम्ना मान्छे पकेटका मान्छे अझ पैसावाला मान्छेले दिन्छन् नि त राम्रा मान्छेलाई दिँदैन नि त एकाध मान्छेले लिए होला नि एउटा त्यो पाटो अर्को पाटो के, के। mm -hmm. भने मैले भने नि त राजनीतिक दलहरूप्रति आकर्षण छैन कि बाध्यताले कुनै राजनीतिक दलका मान्छे हौ भनेर चाहिँ मान्छेले भने पनि भोट हाले पनि अन्तर्मनदेखि नै होइन नेपालकामा राजनीतिक दलका नाममा धेरै विकृति विसङ्गतहरू भयो नि त mm -hmm. चाहे त राष्ट्रियताको सन्दर्भ होस् जनजीविकाको सन्दर्भ होस् सिद्धान्त विचारकै आधारको कुरा होस् जुनसुकैमा पनि तपाईँको चाहिँ राजनीतिक दल दलहरू चाहिँ लाई सेल्युट गर्नुपर्ने अवस्था देखिँदैन कि यहाँनिर हामी कार्यकर्ताले त तपाईँ बाध्यताले भन्नेछौँ भने अरू पब्लिकले सामान्य मान्छेले सामान्य नागरिकले तपाईँको चाहिँ त मान्न जरुरी छैन नि त त्यसैको पर... सेल्युट गर्नुपर्ने अवस्था देखिँदैन यति बेला तपाईँ बालन शाह हर्कसामपाङ राई लगायतलाई सेल्युट गर्न सक्नुहुन्छ सेल्युट गर्छु मैले त्यो त उहाँले देखाउनु भयो नि त उहाँहरू स्वतन्त्र उम्मेदवार भने हाम्रै पार्टीको उम्मेदवारलाई हराएर उहाँ जिन्नुभयो तर पनि तपाईँको चाहिँ जनताले त केशवस्थापितलाई काठमाडौँमा हराएकोमा नेकपा मालिकी नेता बालन शाहलाई सेल्युट गर्छ गर्नुभयो भने त उहाँ त अब सबैको मेयर भइसक्नुभयो नि त आफ्नो मान्छे भएपछि मात्रै सेल्युट गर्ने भन्ने कुरा हुँदैन उहाँले त जनमत ल्याउनु भयो भने त तपाईँको बुझाइमा नि काठमाडौँ महानगरपालिकामा केशव स्थापितले किन यो प्रकारको मत प्राप्त गर्नुभयो होला ताकि बालन शाहले त्यति ठुलो मतान्तरका साथ उहाँले जित्ने अवस्था किन उत्पन्न भयो होला मलाई त के लाग्छ भने नेकपा एमाले उम्मेदवार छनौटमै कमी कमजोरी गरे जस्तै उपमेयरमा जो उड्नु भएको छ यद्यपि नेकपा एमालेकैबाट उहाँले चुनाव जिन्नु भएको छ उहाँलाई पहिलो कुरा चाहिँ उपमेयर बनाउनु नै मिस्टेक भएको हो कि उम्मेदवार छनौटमा किन ताकि उहाँले त त्यति ठुलो मतका साथ उहाँले भयो र तपाईँहरूको पार्टीको इज्जत केही हदसम्म भए पनि जोगाइदिनु भयो डङ्गोल उहाँलाई नै उपमेयर बनाएर कहिले मेयर पो चुनाव हारिएको हो कि पुरै हानेर पनि छ त फेरि वर्षौँदेखि वर्षौँदेखि तपाईँको चाहिँ पार्टीमा योगदान गरेका होइन थुप्रै उम्मेदवार प्रतिस्पर्धी हुँदाहुँदै होइन उहाँप्रति मेरो सम्मान छ उहाँलाई बधाई पनि छ तर एकाएक मेयरमा तपाईँको स्वतन्त्र लड्ने भनेर तपाईँको चाहिँ घोषणा गरिसकेको व्यक्तिलाई उपमेयर बनाइएको छ होइन त्यस कारणले गर्दा नेकपा एमाले महानगरपालिकामा काठमाडौँ महा उपमेयर जित्यो त्यो राम्रो पछि हो तर त्यसैको कारणले गर्दा कहिले मेयर हारिएको त होइन भन्ने प्रश्न पनि सँगसँगै उठेको छ नि त आज त्यस कारणले गर्दा हामीले सबै एङ्गलबाट सबै एङ्गलबाट हामीले चाहिँ विश्लेषण र संश्लेषण गर्नुपर्दछ केशव स्थापित तपाईँको नजरमा कस्तो उम्मेदवार हुनुहुन्छ किनभने मान्छे उहाँ अब विवादमा आउनुभयो केशवस्थापितलाई बुझ्ने पाटा विभिन्न तपाईँको चाहिँ छन् मान्छेका कसैले अब हावादारी मान्छे पनि भने कसैले के भने कसैले भिजन भएको पनि भने उनले विगतमा काम गरेको पनि छ hmm. तर म पनि आफै अचम्मित छु उपमेयर एमालेको उपमेयरको उम्मेदवारले चाहिँ मेयरको उम्मेदवारले भन्दा कति धेरै कति धेरै डबल टेबल जस्तै भइरहेछ डबल मत hmm. ल्याइरहेछ अब मेयरको उम्मेद्वारले तपाईँको चाहिँ होइन अब बिस हजारको मतान्तरलाई घटाउनु पनि अम्मी अम्मी परिरहेको छ भनेपछि अन्त केही कन्फ्युजनहरू त यहाँ देखियो नि त भने नेकपा एमालेको नाममा उपमेयर भए पनि जो उहाँले चाहिँ विजय प्राप्त गरिसक्नु भएको छ उहाँ फेरि पनि बाली शाह जस्तै स्वतन्त्र व्यक्तिको रूपमा त्यहाँ आएको जस्तो देखियो के सुनिता डङ्गल सुनिता डङ्गल सुनिताजी एमालेको नाममा टिकट लिए पनि बाली शाह जस्तै स्वतन्त्र जस्तै उहाँ चाहिँ भोट पाउनु भएको छ उहाँले मेयरले नपाउने उपमेयरले पाउने भन्ने कहीँ हुन्छ त्यस कारणले त के भने केही कन्फ्युजनहरू यहाँ देखिए के वाले जस्तै तपाईँको अपर यो जित्दैन भनेर तपाईँको चाहिँ टिकट दिए कतिपय पालिकामा अनि जितिएका छन् उम्मेदवारले त्यसै नै जित्दैन त्यसलाई दिउँ भनेरकै पार्टीले दिएका टिकट त्यसै जितेको छ कन्फर्म जित्छ भनेको जस्तै केसी विजय कन्फर्म जित्छ जस्तै केसी विजयले उम्मेद्वार दर्ता गर्थे भन्नुभएको थियो अरूले साठी हजार ल्याउँछ भने म एक सय एक लाख बिस हजारबाट ल्याउँछु भन्नुभएको थियो तर हार्नु हो उहाँले भने यस्ता तपाईँको चाहिँ कुरामा पनि फेरि पार्टीले गम्भीर समीक्षा गरेर है गम्भीर समीक्षा गरेर आगामी निर्वाचनलाई ध्यानमा राख्दै हामी जानुपर्दछ हाम्रा बोल्ने शैलीमा प्रयोग गर्ने भाष्यहरूमा र विविध पक्षलाई तपाईँको चाहिँ हामीले चाहिँ आत्मसात गरेर अगाडि बढेनौँ भनेपछि आगामी निर्वाचनमा पनि पार्टीले ठुलो क्षति बेहोर्न सक्छ त्यो क्षति बेहोर्न अवस्था नहुनका निमित्त तपाईँले पे फेरि पनि हामीले अब नेकपा एमआलएले विशेष गरेर म एमए नेकपा एमएलएको एउटा जिम्मेवार कार्यकर्ता भएको नाताले सम्पूर्ण कमिटीको बैठक बसालेर एक्चुअल जे तपाईँको फिल्डमा जे समाजमा जे मतदानमा जे तपाईँको चाहिँ यथार्थ हो त्यसलाई चाहिँ आत्मसात गरेर त्यहाँनिर तपाईँको आत्मसमीक्षा गरेर गल्ती कमजोरी गर्नेमाथि तपाईँको कारबाहीको समेत लगाएर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ आगामी निर्वाचनमा नेकपा एमालेलाई पहिलो शक्ति बन्नबाट कसैले शक रोक्न सक्दैन यदि यसै टालटुल गरेर फेरि पनि तपाईँको चाहिँ दम्भका साथ तपाईँको चाहिँ यी कुह हुन् फेरि एक कारणले हामी चुनाव हारे पनि भन्नै गयो भनेपछि मलाई लाग्छ ठुलो क्षति बेहोर्नुपर्ने हुनसक्छ त्यो क्षति बिहोर्ने भनेको के भने नेपालको कम्युनिस्ट आन्दोलनमा फेरि तपाईँको चाहिँ समस्या उत्पन्न हुने हो हु। नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने सन्दर्भमा फेरि समस्या उत्पन्न गर्ने किनभने मैले माओवादीको कुरा लिएँ हानेर माओवादीले सधैँ विशेष गरेर सत्तरी सालपछि अरूको खुट्टामा ऊ अरूको तपाईँको चाहिँ बुहीमा चढेर तपाईँको चाहिँ आफ्नो अस्तित्व जोगाइरहेको छ आज होइन अब हेर्दै जानुहोस् अब उहिले पनि मूल्याङ्कन गर्छ केही फेरि नेकपा एमालेसँग फेरि मिलाउँ तालमेल गरौँ पार्टी एकता गरौँ भनेर तपाईँको चाहिँ प्रस्ताव राख्ने बेर पनि छैन प्रचण्डजीले किन अब मा काङ्ग्रेसमा हुन त काङ्ग्रेसले हाम्रो चाहिँ लामो समयसम्म हाम्रो चाहिँ चुनावी तालमेल हुन्छ भनेर चाहिँ नेताहरूले बोलिसकेको छ काङ्ग्रेसका नेताहरूले तर पनि के हो भने यसरी जाउँ भनेर फेरि आउनु प्रस्ताव आउनु सक्छ त्यो प्रस्ताव आयो भने चाहिँ स्विकार्नुपर्छ कि पर्दैन तपाईँको अन हेतका लागि चाहिँ स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा एउटा पाटो हो तर छलफलको विषय त बनाउन सकिन्छ नेकपा माओवादी केन्द्रसँग प्रदेश र सङ्घको चुनावमा तालमेल गरेर अगाडि जानुपर्छ कि होइन माओवादी केन्द्रसँग अब अगाडि थप प्रस्तावहरूका विषयमा छलफल गर्न त गर्ने तर यसलाई टुङ्गोमा पुर्याइरहन आवश्यक छैन होइन पहिलो कुरा त मैले अघि पनि भने निवेदन गरेँ भने नेकपा एकीत समाजवादीसँग नै हाम्रो चाहिँ एकता तालमेल चुनावी समीकरण हुनुपर्दछ त्यसका लागि त हामीले चाहिँ भरमुर प्रयास गरेर प्रयत्न गर्नुपर्दछ होइन एउटा चाहिँ एउटा विशित निश्चित कालखण्डमा भएको तपाईँको चाहिँ नेताहरू बिचको टसलले तपाईँको सिङ्गो आन्दोलनलाई तपाईँको चाहिँ कमजोर बनाउने काम गर्नु हुँदैन मैले त्यो प्रस्ताव पहिले भने दोस्रो कुरा के भने माओवादी ल हामीलाई पनि लैजाउँ न होइन हामी अब यी कारणले गर्दा तपाईँको चाहिँ तपाईँहरूसँगै जान तयार छौँ भनेर आएर भने त्यसलाई पनि तपाईँको चाहिँ ढोका बन्द गर्ने कुरा त कुरा हुँदैन तर मैले सम्भव त्यो देखिरहेको छैन किनभने उहिले काङ्ग्रेसलाई पनि छोड्न सक्दैन काङ्ग्रेसले उसलाई पनि छोड्न सक्दैन त्यस्तो उहाँहरूको चाहिँ नाता र सम्बन्ध भइसक्यो कि उहाँहरूको के अब यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ हामी यहाँले अघि भन्नुभयो जस्तो गम्भीर समीक्षा गर्नुपर्छ नैतिकताका विषयमा सोच्नुपर्छ नेताहरूले भनेर भन्नुभयो जस्तो त्यो समीक्षा गर्ने कुरा एउटा भयो होइन म अघि स्वतन्त्र उम्मेदवारहरूकै प्रसङ्गमा थोरै जोडेर कार्यक्रम टुङ्ग्याउँछु अहिले जहाँ जहाँ स्वतन्त्र उम्मेदवारहरूले जित्नुभयो भने त्यसको सङ्केत चाहिँ के हो अहिलेका दलहरूका प्रतिको त्यो असन्तुष्टि मात्रै हो कि या म फेरि दोहोऱ्याएर सोच्छु अघि जिज्ञासा अहिलेको व्यवस्थाप्रति नै उठेको एउटा प्रश्न हो होइन हेर्नुहोस् यो मैले मैले अघिकै कुरालाई फेरि अलिकति अलिक प्रस्ट्याउन खोजेँ तपाईँले भने जस्तै एउटा जनमत अहिलेका व्यवस्थाप्रति पनि प्रश्न चिन्ह खडा गर्ने अवस्थामा पुगेको छ है त्यसलाई हामीले कम आकलन गर्न मिल्दैन किन हाम्रा कमजोरी भएकोले गर्दा प्रश्न उठेको हो नि त सँगसँगै अहिलेका राजनीतिक दलहरू चाहे हाम्रो पार्टी भनौँ चाहे अरू पार्टी भनौँ ती पार्टी र तिनका नेता कार्यकर्ता माथि पनि जनताको प्रश्न छ जनताको प्रश्न भएकै कारणले गर्दा सयौँ ठाउँमा स्वतन्त्र उम्मेदवार त्यो पनि तपाईँको चाहिँ मेन मेन मुख्य मुख्य भनिएका ठाउँमा पनि स्वतन्त्र उम्मेदवार जितेको हो नि त यसलाई तपाईँको हामीले चाहिँ हाम्रा कमजोरीमाथि हाम्रा हामीले जे तपाईँको चाहिँ उद्देश्य लिएर तपाईँको जनताका भावना अनुरूप अगाडि बढ्नुपर्ने थियो त्यो अगाडि नबढेको कारणले गर्दा आएको तपाईँको एउटा परिणाम हो त्यसको परिणति हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ त्यस कारणले गर्दा के हो भने हामीले स्वतन्त्र उम्मेदवारलाई एउटा लहरमा आएको काठमाडौँ भनेको नानमिया दालले जित्ने ठाउँ पनि हो त हो नि त्यस्तो ठाउँ हो भन्ने प्रकारले मात्रै तपाईँको त तपाईँको टारेर हुँदैन अब हामी गम्भीर बन्दै आत्मसमीक्षा गर्दै हामी जहाँनिर कमी कमजोरी गरे गरेर आज स्वतन्त्र उम्मेदवारहरू जिन्ने परिस्थिति निर्माण भयो त्यहीँनिर हामी सुध्रिएर त्यहीँनिर जनताको अगाडि तपाईँको चाहिँ हामीले चाहिँ कानुनसम्म मात्र उठ्वस गरेर आज भन्छु मैले किन कमजोरी हामीले गरेका छौँ नि त कमजोरी गरेकै कारणले गर्दा त्यस्ता मान्छेहरू आज आयो नि त तपाईँको चाहिँ मल्टिपार्टी सिस्टममा भनेको चाहिँ स्वतन्त्र उम्मेदवार आउने भन्ने कुरा तपाईँको चाहिँ सामान्य कुरा होइन एक ठाउँमा होइन दुई ठाउँमा होइन काठमाडौँ मात्रै होइन तराई मात्रै होइन हिमालय मात्रै होइन पाहाड मात्रै होइन सम्पूर्ण ठाउँमा स्वतन्त्र उम्मेद्वार आएको छ त्यो सदस्य होला चाहे त्यो अध्यक्ष होला मेयर होला के होला तपाईँले अघि बालिन शाहलाई साल्युट भन्नुभयो तपाईँ नेकपा एमालेको एकजना नेता तपाईँकै पार्टीबाट उम्मेद्वार बन्नुभएका स्थापित पराजित हुँदै गर्दा एक हिसाबले केशव स्थापितलाई नेकपा एमालेको उम्मेद्वारलाई खुच्चिङ बस् बजाए जसरी स्वतन्त्र उम्मेद्वारलाई सेल्युट गर्दा पार्टीले कारवाही गर्ला, गर्ला? कार का का, का, कि नगर्ला होइन कारवाहीको विषय भने मैले त बालिम मात्रै होइन सात सय त्रिपन्नवटै पालिकामा जितेका सम्पूर्ण पार्टीका सम्पूर्ण पार्टीका होइन हजारौँ जनप्रतिनिधिलाई सेल्युट गर्छु मैले किन अब भनेको सबैका साझा उहाँ कुनै पार्टीको होइन उहाँहरू पार्टीभन्दा माथि उठेर आफूलाई अब्बल साबित गर्ने हो उहाँहरूले अब त म फलानु पार्टीको उम्मेदवार भन्ने होइन उहाँ जनप्रतिनिधि भन्ने होइन उहाँहरूले त अब जनताको सेवा गर्ने हो देशको सेवा गर्ने हो समाज रूपान्तरणको कुराकानी गर्ने उहाँहरूले होइन समाजमा रहेका तपाईँको विभेदलाई अन्त्य गर्ने हो समाजलाई एक ठाउँमा लिएर तपाईँको त्यसको नेतृत्व प्रदान गर्ने हो सम्पूर्ण तपाईँको चाहिँ हारेका तपाईँको जनप्रतिनिधिलाई पनि उनीहरूको साथ सहयोग अगाडि ला, बढ्ने हो म हारेकाहरूलाई सम्पूर्ण पार्टीका सहानुभूति प्रकट गर्छु उहाँहरूले <laughs> जे जे गर्नुभयो विभिन्न कारणले हार्नुभयो होला जितेको ठाउँ नै हारिएको छ होला हराइएको छ होला ती सबै कुरालाई तपाईँको चाहिँ उहाँहरूले सहानुभूति प्रकट गर्दै सम्पूर्ण जितेकाहरूलाई मैले हार्दिक बधाई पनि दिन चाहन्छु हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् धन्यवाद यहाँलाई पनि हस् आदरणीय दर्शक दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका नेता प्रकाश रोकासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार